नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेपालगञ्जको एउटै बस्तीमा 23 जना संक्रमित। लकडाउन उल्लङ्घनको क्रम नरोकिएपछि स्थानीय प्रशासनद्वारा 3 दिनका लागि निषेधाज्ञा। लकडाउन अवज्ञा गर्दा उदयपुरदेखि नेपालगञ्जका बस्तीमा संक्रमण। लकडाउन अझै लम्ब्याउनु पर्ने उच्चस्तरीय समितिको निष्कर्ष। आलोचनाको व्यवस्था गर्दै सांसद विकास कोषलाई निरन्तरता दिने सरकारको तयारी। महामारीले थलिएका बेला पनि कार्यकर्ता रिझाउन र अनुत्पादक खर्च बढाउनमै ध्यान। कुवेत र मलेसियामा कानुनी हैसियत गुमाएका करिब 30,000 नेपाली स्वदेश फर्कने सूचीमा फर्केकाको व्यवस्थापनमा सरकार उदासीन। र भारतमा उच्च दरमा संक्रमण फैलिएपछि दैनिक 1 लाखको परीक्षण गर्ने तयारी। एकै दिन 3900 संक्रमित, 195 को मृत्यु। नेपालगञ्जमा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अब संक्रमितको संख्या नेपालगञ्जमा 23 तथा नेपालभर 82 पुगेको छ। भेरी अस्पतालमा पीसीआर प्रविधिबाट गरिएको परीक्षणले 22 देखि 40 वर्षका 3 पुरुष र 9 देखि 55 वर्षका 4 महिलामा संक्रमण देखाएको हो। उनीहरू सबै नेपालगञ्ज उपमहानगर 8 को महेन्द्र पार्क नजिकैको बस्तीका हुन्। संक्रमण देखिएका ती 7 जनालाई अस्पतालको आइसोलेसनमा राखिएको छ। उनीहरूको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज मात्र थप 7 जनामा नयाँ संक्रमितहरू पोजिटिभ हुनुभएको छ। बाँके जिल्ला नेपालगञ्जका 22, 30 र 40 वर्षका 3 जना पुरुष र 9, 32, 34 र 55 वर्षका 4 जना महिलाहरूको स्वाब नमुना परीक्षण गर्दा भेरी अस्पतालमा पोजिटिभ देखिएको हो। यसरी कुल संक्रमितको संख्या 82 पुगेको छ, जसमध्ये 61 जना पुरुष हुनुहुन्छ भने 21 जना महिला हुनुहुन्छ। नेपालगञ्जमा उदयपुरपछि सबैभन्दा बढी संक्रमण देखिएको हो। उदयपुरमा 28 जनामा संक्रमण देखिएको थियो। संक्रमण दिनहुँ बढिरहेका बेला परीक्षण भने घटाइएको छ। पीसीआर प्रविधिबाट आज जम्मा 210 नमुना परीक्षण गरिएको छ। सोमबार 226 र आइतबार 316 नमुना परीक्षण गरिएको थियो। मन्त्रालयले मदिरा सेवनले संक्रमणको जोखिम कम हुने कुरा निराधार बताएको छ। शारीरिक तथा मानसिक हिसाबले सुदृढ हुने खालका एक्टिभिटीहरू गर्न, क्रियाकलापहरू गर्न हामी अनुरोध गर्न चाहन्छौँ। अल्कोहलको प्रयोग हामी घरमा बसिरहँदा धेरै प्रयोग गर्न सक्छौँ। धेरै प्रयोगले हाम्रो शरीरमा अझ बढी हानि गर्छ। अल्कोहलको सेवनले हाम्रो दिमागमा नराम्रा कुराहरू आउँछन्। अनैतिक घटनाहरू हुने, मानसिक समस्या हुने, मनोत्रासहरू हुने र सुसाइड गर्ने सम्मको स्थिति आउन सक्छ। त्यसकारणले अल्कोहल सेवन स्वास्थ्यको लागि हानिकारक छ। मन्त्रालयले लकडाउन पालना गर्न पनि आग्रह गरेको छ। नेपालगञ्जको बाक्लो बस्ती रहेको जोलाहान पूर्वाको एउटै टोलका बालबालिका सहित 23 जना कोरोना भाइरस संक्रमित फेला परेपछि 3 दिनसम्मका लागि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरे पनि संक्रमित क्षेत्रमा समुदायले कन्ट्याक्ट ट्रेसिङ गर्न नमानेपछि संक्रमण नियन्त्रणमा निकै चुनौती देखिएको छ। समुदायमा भिजेका राजनीतिक र सामाजिक क्षेत्रका व्यक्तिले कन्ट्याक्ट ट्रेसिङ गर्न उत्प्रेरित नगरिदिँदा स्थिति अझै भयावह हुँदै नियन्त्रण बाहिर जाने खतरा बढेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणमा भइरहेको व्यवस्थापकीय कमजोरी र नियन्त्रणमा भइरहेका प्रयास पर्याप्त नभएकाले नेपालगञ्जमा कोरोना संक्रमणले भयावह रूप लिइसकेको छ। अवस्था निकै जटिल भइसकेपछि प्रशासनले नेपालगञ्ज उपमहानगरभित्र निषेधाज्ञा जारी गरेको छ। अहिले चोक सुनसान देखिन्छन्। सेना समेत चोकमा आइपुगेको छ। तर नियन्त्रण प्रयासका अन्य उपायहरू भने त्यति तीव्र गतिमा गएको देखिँदैन। हामीले ट्र्याकिङ र ट्रेसिङलाई अगाडि बढाउन सकेको द्रुत गतिमा बढाउन सकेको अवस्था छैन। हामीले ट्रेसिङमै समस्या भइरहेछ। ट्रेसिङमै सहजताको वातावरण नभएको कारणले अहिले हामीले त्यो सहजता वातावरण लागि सरकारवालाहरूलाई हार्दिक अनुरोध गरिरहेका छौँ। पहिलो चरणमा सङ्कलन गरिएका 90 जनाको नमुना परीक्षण गर्दा एउटै बस्ती जोलाहान पूर्वाका 23 जनामा संक्रमण पुष्टि भएको छ।
उनीहरूमध्ये धेरैजसो आफन्त र नातेदार हुन्। यस्तो अवस्थामा पनि लकडाउनको पालना नभएपछि गृह प्रशासनले मङ्गलबार निषेधाज्ञा जारी गरेको हो। यसै क्रममा 15 जना संक्रमितको सम्पर्कमा रहेका 10 जनाको पहिचान गरी कन्ट्र्याक्ट ट्रेसिङ गर्न स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको टोली बस्तीमा खटिएको थियो। तर बस्तीका धेरै मानिसले कन्ट्र्याक्ट ट्रेसिङ गर्न मानेनन्। यहाँसम्म कि कतिपयले त भेरी अस्पतालको ल्याब र भइरहेको परीक्षण प्रति नै अविश्वास गरेपछि अवस्था निकै जटिल बनेको हो। पुनः रिटेक होस्, पुनः चेक होस्। हामी पनि चेक गराउन चाहन्छौँ। जुन क्वारेन्टाइनमा गएको छ उनको पनि फोन मेरो पासमा आएको छ र उनको यहाँ घरवाला जुन मेरो टोल पछाडिका जुन टोल परेको छ त्यो टोलले पनि अब मलाई चाहिँ चेक गराउनुहोस्, हामीलाई चाहिँ पुनः यसलाई एकचोटि चेक गराउनुहोस्। खास गरी जुन मान्छेहरू गएका छन्, जुन मान्छेहरू त्यहाँ 15 जना थियो र आज 7 जनाको यिनको पुनः एकचोटि चेकअप हुनुपर्छ भनेर उनीहरू मसँग माग गर्दैछन्। केन्द्रीय, प्रदेश र स्थानीय सरकारका बीचमा समेत अपेक्षित समन्वय हुन सकेको छैन। एकले अर्कालाई जिम्मेवारी पन्छाउने प्रवृत्ति यहाँ पनि फैलिँदै गएको कोरोना भाइरसको संक्रमण नियन्त्रणमा बाधक बनेको छ। नेपालगञ्जको राजनीतिक नेतृत्व हात बाँधेर बसेको धेरैले महसुस गरेका छन्। यस्तो अवस्थामा निषेधाज्ञाले मात्र संक्रमण नियन्त्रणका लागि भइरहेका प्रयास सहज रूपमा अगाडि बढ्न नसकेको हो। निषेधाज्ञाकै पहिलो दिन नेपालगञ्जमा सुरक्षाकर्मी र निषेधाज्ञाको विरोध गर्ने स्थानीय बीच झडप समेत भएको छ। जहाँ जहाँ मान्छेहरू निस्कन सक्ने, जहाँ त्यस्तो एरियाको सेलेक्सन गरेर एउटा एक्सन प्लान बनाएर हरेक एरियालाई कभर हुने गरी गाडीको व्यवस्थापन र जनशक्ति हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई चाहिँ सबै ठाउँमा डिप्लोय गरेर हरेक एरियालाई कभर हुने गरी जनशक्ति व्यवस्थापन गरेका छ। नेपालगञ्जमा समुदायमा फैलिएको कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न राजनीतिक नेतृत्व र प्रशासनसँगै 3 तहका सरकार र स्वास्थ्यकर्मी बीच समन्वय हुन जरुरी देखिएको छ, जुन अहिलेसम्म भइरहेको छैन। सबैभन्दा पहिले संक्रमितको पहिचान र परीक्षणको दायरालाई बढाउनु पर्ने आवश्यकता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। लकडाउनको अवधि जति बढ्यो उति नै कोरोना भाइरस संक्रमणको जोखिम कम हुनुपर्ने हो। तर लकडाउन उल्लङ्घनका कारण संक्रमणको जोखिम बढिरहेको छ। पूर्वको उदयपुरदेखि पश्चिमको नेपालगञ्जमा लकडाउनको पालना नगरेकै कारण बस्तीमै संक्रमण देखिएको छ। कतिसम्म भने अझै पनि बजार क्षेत्रमा भिडभाड रोकिएको छैन। नेपालगञ्ज उपमहानगरको वडा नम्बर 8 मा पर्छ जोहोलान पूर्व। यसको पश्चिमतर्फ महेन्द्र पार्क र पूर्वतर्फ रानी तलाब सब्जी मण्डी पर्छ। यसैको आसपासमा एक लाइनी बजार छ। मदरसामा पढाउने 60 वर्षीय एक पुरुषले लकडाउनकै बीच भारतमा ओहोर दोहोर गरे। अन्ततः वैशाख 19 गते उनमा संक्रमण पुष्टि भयो। संक्रमण उनमा मात्र सीमित रहेन, उनले पढाउने मदरसाका विद्यार्थी र बस्तीमा समेत देखियो। बाक्लो बस्ती र एक अर्का बीच निरन्तरको घना सम्पर्कका कारण धेरै मान्छेमा फैलिएको प्रारम्भिक आकलन छ। सुरुवाती चरणमै परीक्षणको दायरामा ल्याई संक्रमितलाई समुदायबाट अलग राख्न नसक्दा धेरै जनामा संक्रमण पुगेको छ। करिब 400 जनाको परीक्षण गर्दा मंगलबार दिउँसोसम्म 23 जनामा संक्रमण देखिसकेको छ भने अझै नमुना संकलन र परीक्षणको क्रम चलिरहेको छ। यस क्षेत्रमा अझै धेरै संक्रमित हुन सक्ने चिकित्सकहरूको आकलन छ। त्यसैले परीक्षणमा सघाउन र रोग नलुकाउन समुदायका अगुवाहरूको आग्रह छ। अन्यथा अझ धेरैमा संक्रमण फैली ठूलो क्षति पुग्न सक्ने जोखिम छ। यो रोगबाट चाहिँ बच्नको लागि र अरूलाई बचाउनको लागि सबैले चाहिँ आफ्नो स्तरबाट चाहिँ सहयोग गर्नु पर्यो, ताकि यो रोगबाट बच्नको लागि सबभन्दा अहिलेको महामारीबाट बच्नको लागि सरकारले जुन एउटा चाहिँ लागू गरेको हाम्रो लकडाउनलाई पूर्ण रूपमा पालना गराउनको लागि र त्यो सँगसँगै पनि यदि कसैमाथि शङ्का छ, कोही व्यक्तिहरू चाहिँ आफैमा पनि शङ्का छ भने त्यो व्यक्तिले स्वयं चाहिँ चेक जाँच गराएर सरकारलाई सहयोग गर्नु र आफ्नो घर परिवार सँगै समाज र सिङ्गो देशलाई सहयोग गर्ने काम सबै समुदायको त्यो दायित्व हो। यहाँका कतिपय व्यक्तिको ओहोर दोहोर धेरैतिर भएको र नजिकैको सब्जी मण्डीमा अन्यत्रका मानिसहरूको पनि भिड लाग्ने भएकाले संक्रमण अरू धेरैतिर फैलिएको हुन सक्ने आधार पनि उत्तिकै छन्।
अझ नेपालगञ्ज त एउटा ट्रान्जिट सहर भएकाले भारत र मुलुकका अन्य भागबाट यहीँको बाटो भएर ठूलो संख्यामा मानिस कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पुगेका छन्। त्यसैले संक्रमितको पहिचान र परीक्षण थप जटिल भइरहेको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। सरकारले लकडाउन फेरि थप्ने भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेकाले सरकारले लकडाउन थप्ने भएको हो। लकडाउनको अवधि कति थप गर्ने भन्नेबारे भोलि बस्ने मन्त्री परिषद बैठकले निर्णय गर्नेछ। कोरोना भाइरस रोकथाम सम्बन्धी उच्चस्तरीय समन्वय समितिको आज बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले लकडाउनको अवधि थप गर्नुको विकल्प नभएको बताएका छन्। बैठकमा आपतकालीन कार्य सञ्चालन केन्द्रका तर्फबाट प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले जिल्लाहरूलाई 3 भागमा वर्गीकरण गरी जोखिमका आधारमा लकडाउन खुकुलो बनाउन प्रस्ताव गरिएको प्रतिवेदन पेश गरेका थिए। अहिले संक्रमण नदेखिए पनि काठमाडौँ उपत्यकालाई भने जोखिम भएको क्षेत्रमा नै राखिएको छ। त्यसपछि प्रधानमन्त्री ओलीले लकडाउन खुकुलो गर्न गरिएको हतारोले धेरै देशमा मानवीय क्षति भएको उदाहरण दिँदै प्रतिवेदन परिमार्जन गर्न निर्देशन दिएको सचिव बिडारीले जानकारी दिए। आवश्यक स्वास्थ्य सेवाहरू, औषधि उपकरणका कुराहरू, कृषि क्षेत्रका काम कुराहरू लगायत विषयहरू नेपाल सरकारले स्वाभाविकदेखि जसरी एउटा सुरक्षाका मापदण्डहरू अपनाएर गर्न दिने गरी उच्च स्तरीय समन्वय समितिको समेत निर्णय, नेपाल सरकार मन्त्री परिषदको समेत निर्णयबाट हुँदै आएका हुन्। तिनलाई अनवरत त्यसलाई स्वाभाविक ढङ्गले अगाडि बढाउँदै जाने र यसको सङ्क्रमणलाई रोक्ने र शून्यमा झार्नेतर्फ सबै शक्ति भएसम्मका सबै प्रयासहरू जारी राख्ने र यसलाई चाहिँ नि कोही पनि व्यक्ति, कोही पनि नागरिक हाम्रो मुलुकभित्र कसैले पनि यस रोग र सङ्क्रमणका कारणबाट र मृत्यु वरण गर्नुपर्ने स्थिति नै नआओस्, त्यो ढङ्गले यसलाई रोक्दै जाने र अहिले अख्तियार गरेको नीतिलाई अझ प्रभावकारी र सशक्त ढङ्गले अगाडि बढ्ने, यही नै आजको छलफलको सार रहेको छ। प्रधानमन्त्री ओलीले भारतमा संक्रमितको संख्या बढिरहेको अवस्थामा लकडाउन खुकुलो बनाउँदा जोखिम बढ्ने पनि बताएका थिए। उनले परीक्षण बढाउन पनि निर्देशन दिएका छन्। उनले 25 गतेको बुद्ध जयन्तीलाई घर घरमै दीप प्रज्वलन गरेर संक्रमण रोकथाममा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको हौसला बढाउन आग्रह गरेका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सरकारले चौतर्फी विरोधका बीच सांसदहरूको तजबिजमा खर्च हुने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई खारेज नगरी उल्टै निरन्तरता दिने तयारी गरेको छ। राजस्व सङ्कलनमा आएको गिरावटले साधारण खर्च जुटाउनै मुस्किल भइरहेका बेला सरकारले आगामी आर्थिक वर्षको बजेटमा पनि विवादास्पद र कार्यकर्ता पोस्ने कार्यक्रमलाई निरन्तरता दिन लागेको हो। चैत मसान्तसम्म 7 खर्ब 94 अर्ब राजस्व उठाउने लक्ष्य रहेकामा 6 खर्ब 23 अर्ब मात्र उठेको छ, जसका कारण सरकार यतिखेर खर्च कटौती गर्नुपर्ने दबावमा छ। तर विवादास्पद र अनावश्यक कार्यक्रमको बजेट सरकारले रोक्का गर्न सकेको छैन। बरु आगामी आर्थिक वर्ष पनि त्यस्ता कार्यक्रमलाई निरन्तरता दिने गरी बजेट निर्माणको काम अगाडि बढाइएको छ। प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले खारेज गर्न माग गरेको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमलाई अर्को वर्ष समेत निरन्तरता दिन लागेको हो। यो कार्यक्रम चालु आर्थिक वर्ष प्रत्येक निर्वाचन क्षेत्रका नाममा 6 करोड रुपियाँ बजेट छ। संघीय संसदका 175 निर्वाचन क्षेत्रको गरी 9 अर्ब 90 करोड छ भने विभिन्न नाममा प्रदेश सांसदले समेत बाँड्न पाउने यस्तो बजेट झन्डै 22 अर्ब हुन्छ। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएकाले अहिले नै बजेट रोक्नुपर्ने आवाज उठिरहेका बेला सरकारले भने अर्को वर्ष त्यसमा बजेट बढाउन सकिन्छ कि भनेर छलफल गरिरहेको छ। प्रमुख प्रतिपक्ष काङ्ग्रेसले औपचारिक रूपमै यो कार्यक्रम खारेज गर्नुपर्ने निर्णय गरिसकेको छ भने सत्तारूढ नेकपामा पनि कानुन बनाउन चुनिएका सांसदलाई ठेकेदार जस्तो बनाएको भनेर आलोचना भइरहेको छ। प्रत्येक वडामा 5-5, 4-4 जना चाहिँ नि सभासद छन्, गाउँपालिकाको सभासद। ती मान्छेहरू विकास निर्माणको निम्ति खटिएका छन्, तल्लीन छन्, तिनीहरूसँग प्रतिस्पर्धा गर्न जाने। वडा अध्यक्षले 5 करोड खर्च गर्यो, मान्यले पनि गर्न पर्यो भनेर जाने, यो गलत हो, सैद्धान्तिक रूपले गलत हो। दोस्रो, यसको व्यवहारिक पाटो हेर्दा मान्यले
त्यो रकम राम्रोसँग खर्च गर्न सक्दैन, ऊ जाँच्न पनि सक्दैन, उसको कुनै संयन्त्र छैन। तेस्रो, मान्यले गरेको खर्च सरकारको यन्त्रले गम्भीरपूर्वक छानबिन पनि गर्दैन। स्थानीय स्तरमा हुने साना विकास आयोजना स्थानीय तहले गर्नुपर्ने संवैधानिक दायित्व छ। त्यसमाथि महामारीका कारण राष्ट्रिय आयोजनाहरूमा पनि प्राथमिकीकरण गरी सीमित आयोजना मात्र अघि बढाउनुपर्ने बाध्यता आइलागेको छ। यस्तो बेलामा पनि सांसदहरूले ससाना टुक्रे आयोजनामा कनिका छरे जस्तो गरी मतदाता रिझाउने र कार्यकर्ता पोस्ने प्रकृतिका कार्यक्रममा अरबौं बजेट सक्न खोज्नुले राष्ट्रिय सङ्कटप्रतिकै संवेदनहीनता देखाउँछ। सांसदको तजबिजमा उहाँहरूले चाहेका वितरणमुखी कार्यक्रममा खर्च गर्ने गरी बजेटको परिकल्पना गर्नु, त्यसको प्रावधान गर्ने प्रपञ्च मिलाउनु यो चाहिँ राम्रो काम होइन। यो अर्थमन्त्रीले पनि कडाइका साथ जवाब दिनुपर्छ र सम्माननीय प्रधानमन्त्रीले पनि सबै सांसदहरूलाई यो विषयमा अहिले कुनै किसिमको दबाब नदिनु। सरकारसँग स्रोत सीमित छ र सीमित स्रोतको उपयोग अहिले परिणाममुखी कार्यक्रममा गर्नुपर्ने आवश्यकता छ। सांसदले कार्यकारी जस्तो भएर बजेट बाँड्ने कार्यक्रम संसदीय व्यवस्थाको आधारभूत मान्यताकै विरुद्धमा रहेको भन्दै सुरुदेखि नै यो कार्यक्रम आलोचित छ। यो कार्यक्रमको बजेट सांसदहरूले आफ्ना कार्यकर्तालाई उपभोक्ता समितिमा राखेर मनपरी खर्च गर्दै आएका छन्, जसका कारण यसको पारदर्शिता र औचित्यमाथि प्रश्न उठ्दै आएको छ। छिमेकी भारतले सांसदको तजबिजमा बजेट खर्च हुने यस्तै प्रकृतिका कार्यक्रम स्थगित गर्नुका साथै सांसदको तलब समेत घटाएको छ। अर्थमन्त्रीका लागि यो अनुत्पादक बजेट कटौतीका लागि अवसर पनि हो। तर स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएको अवस्थामा राष्ट्रिय गौरवका बाहेक यस्ता टुक्रे आयोजनामा बजेट छुट्याए सरकार नै अपारदर्शी खर्चलाई प्रश्रय दिन चाहन्छ भन्ने सन्देश जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालसँग बेग्ला बेग्लै समूहमा भेला र बैठक गरेको भन्दै आपत्ति जनाएका छन्। गत शनिबारको सचिवालय बैठकमा एकता र सहमतिका साथ अघि बढ्ने निर्णय भए पनि त्यस विपरीत बेग्लै भेला गरेको भन्दै उनले त्यसमा आफ्नो गम्भीर चासो रहेको जनाउ दिएका छन्। आज बालुवाटारमा दुई अध्यक्षबीच भएको भेटमा ओलीले हात्तीवन स्थित नारायण काजी श्रेष्ठको निवासमा सोमबार 4 नेताबीच भएको बैठकका बारेमा चासो राख्दै यस्ता समूहगत छलफलले पार्टी एकतामा बल नपुग्ने बताएका हुन्। यसरी समूहगत छलफल गरे राम्रो नहुने सन्देश पनि ओलीले दिएका छन्। सोमबार हात्तीवनमा अध्यक्ष दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल, जननाथ खनाल र प्रवक्ता नारायण काजी श्रेष्ठले छलफल गरेका थिए। दाहालले भने हात्तीवनको बैठक आफ्नो चाहनामा नभई नेता नेपालको प्रष्ट हुन चाहेकाले गरिएको जवाफ ओलीलाई दिएका छन्। यता नेपालपक्षीय नेताका अनुसार हात्तीवन बैठकमा नेपालले दाहाललाई सचिवालय बैठकमा अडान परिवर्तन गरेकोमा असन्तुष्टि जनाउँदै त्यसबारे प्रष्टीकरण माग गरेका थिए। साथै एजेन्डा नछाड्न आग्रह पनि गरेका थिए। जवाफमा दाहालले शङ्का नगर्न भन्दै आश्वस्त तुल्याएका थिए। बालुटार स्रोतले जनाएअनुसार ओलीले दाहाललाई विवाद नआउने तरिकाले राजनैतिक प्रतिवेदन ल्याउन भनेका छन्। यसैबीच प्रधानमन्त्री अध्यक्ष ओलीले आजै अर्का नेता झलनाथ खनालसँग पनि हात्तीवन भेलाकै बारेमा चासो राखेका छन्। एकताबद्ध भएर अघि बढ्ने भन्ने अनि समूहगत भेला गर्ने भन्दै प्रश्न गरेका थिए। खनालले सबैलाई मिलाएर अघि बढे त्यसमा आफ्नो साथ रहने जवाफ दिएका थिए। यसैबीच नेकपाको असन्तुष्ट खेमाका नेताहरू भीम रावल, अष्टलक्ष्मी साक्य लगायत नेताहरूको एक समूहले अध्यक्ष दाहाललाई भेटेर पूर्ववत अडानमा रहन आग्रह गरेका छन्। सचिवालयको बैठक भोलि साँझ 4 बजे बस्ने तय भएको छ। पर्सि 25 गते स्थायी समिति बैठक बस्दैछ। ओलीले स्थायी समितिमा पेश गर्ने राजनैतिक प्रतिवेदन र प्रस्ताव तयार पार्न दाहाललाई जिम्मा दिएका छन्। दुई अध्यादेशलाई लिएर शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको नेकपामा 20 गते बसेको सचिवालय बैठकले विवाद मत्थर पारेको थियो। नेकपाको सचिवालय बैठक भोलि र स्थायी समिति बैठक बिहिबार बस्दैछ। बैठकमा वरिष्ठ नेता माधव नेपाल नेतृत्वको असन्तुष्ट खेमाले एक व्यक्ति एक पदको मुद्दा जोरदार रूपमा उठाउने तयारी गरेको छ। त्यही समूहका स्थायी समिति सदस्य भीम आचार्यसँग सहकर्मी श्रद्धा अर्यालले सोधेकी छन्। यसअघिको सचिवालय बैठकमा अल्पमतमा परिसकेपछि अब तपाईँहरूको रणनीति के हुन्छ? प्रमुख एजेन्डाहरू अब सरकारको कामको कार्यशैलीप्रति केही चाहिँ के भने असन्तुष्टिहरू जुन उत्पन्न भएको थिए र त्यस सन्दर्भमा हामी 20 जना स्थायी कमिटीका सदस्यहरूले लेखेर बैठकको माग गरेका थियौँ। अब ती कार्यशैली लगायतका चिजहरू र यो बिचमा भएका केही काम कारबाहीहरूको सन्दर्भमा
छलफल समीक्षा हुन्छ। त्यस पछाडि अब आगामी नीति कार्यक्रम बजेट लगायतका कुराहरूमा हुन्छ र आगामी दिनमा पार्टी र सरकारलाई ठिक ढङ्गले सञ्चालन गर्नको लागि हामीले अपनाउनु पर्ने नीति र गर्नुपर्ने निर्णयहरूको सन्दर्भमा छलफल हुन्छ र निष्कर्ष हामी निकाल्छौँ। हिजो तपाईँहरू सँगै रहनुभएका नेताहरू पछिल्लो समयमा सचिवालय बैठकमा प्रधानमन्त्रीको पक्षमा पनि उभिनुभयो। यस्तो धोकाको यहाँले अनुमान गर्नुभएको थियो त? होइन, त्यहाँ त अब इस्यु वाइज छलफल गर्ने क्रममा कहिले को कता जान्छ के हुन्छ अब त्यो कुरालाई त्यति धेरै गम्भीरता साथ लिएको छैन। सवाल के हो भन्दाखेरि कसैले पनि एउटा इस्यु उठाइसकेपछि त्यो नसल्टिँदैखेरि चाहिँ के भन्छ त्यो इस्यु हामी लाई यताउति बटार्छौँ भने त्यसले सही निष्कर्ष निकाल्न सक्दैन। सिङ्गो पार्टी र सरकारका काम कारबाही करेक्सनबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पार्टी एकमत हुन्छ र त्यो निष्कर्ष निकालेर हामी जान्छौँ। जस्तो भीमजी अहिले एक व्यक्ति एक पदको कुरा पनि उठिरहेको छ, खास यो के हो हामीलाई अलिकति अर्थाइदिनुहोस् न। होइन, यस सन्दर्भमा त हाम्रो विधानमै भएको व्यवस्था के हो भने एक व्यक्ति एक मुख्य जिम्मेवारी, एक व्यक्ति एक पद भन्ने त त्यसमा छैन। अब मुख्य जिम्मेवारी चाहिँ एउटै व्यक्तिलाई एकभन्दा धेरै नदिने भन्ने नै हाम्रो त्यो स्पिरिट हो, त्यो हाम्रो विधानमै भएको व्यवस्था हो। अब त्यो व्यवस्था कतिपय ठाउँमा लागू हुन सकिरहेको छैन। अब कोही मान्छेले जिम्मेवारी नपाउने, कोही मान्छे चाहिँ जिम्मेवारी हुने खालको जुन स्थिति कहीँ त्यस्तो छ या त्यो स्थितिलाई करेक्सन गरेर जानुपर्छ। त्यसैले माथि अध्यक्षदेखि लिएर तल्लो कमिटीसम्म एउटा व्यक्तिले एउटा मुख्य जिम्मेवारी लिने स्पिरिटबाट जानुपर्छ। त्यो अहिले हामीले उठाएको इस्यु होइन, त्यो हाम्रो विधानकै व्यवस्था हो। जस्तो भीमजी अहिले माधव नेपाल अझै पनि असन्तुष्ट हुनुहुन्छ, पार्टीभित्रको विवाद चाहिँ स्थायी रूपले अब कसरी समाधान हुन्छ त? पार्टीभित्रको विवाद स्थायी रूपले समाधान गर्नको लागि हामी केही विषयहरू एजेन्डाहरू राखेर अगाडि बढ्छौँ र यो अहिले कतिपय हाम्रा कार्यशैलीहरू जुन पार्टीको सरकारको काम गर्ने कार्यशैली करेक्सन गर्ने र छलफल गर्ने, पार्टीको निर्णय अनुसार पार्टीका नीति अनुसार सरकार चल्ने, पछाडि सामूहिक छलफल गरेर निष्कर्ष निकाल्ने र त्यस निष्कर्षलाई व्यक्तिगत ढङ्गले जिम्मेवारी पुरा गर्ने तरिका जुन हामीले विगतमा अपनाउँदै आएका थियौँ, यी तरिकाबाट जाने हो भने अहिले हाम्रा पार्टीभित्रका समस्याहरू समाधान हुन्छन्। तर सवाल के हो भने अब यो कतिपय यो कार्यविभाजनमा भएका अलिकति तलमाथिलाई पनि सच्याएर जानुपर्छ। अनि पार्टीभित्र कतिपय अन्यायपूर्ण ढङ्गका निर्णयहरू भएका छन् या त्यस्ता काम भएका छन्, त्यसलाई करेक्सन गरेर जानुपर्छ। र त्यस पछाडि हामीले अलि जनपक्षी जनताले अपेक्षा गरे अनुसार हाम्रा कामहरू व्यवहारहरू शैलीहरू तरिकाहरू अपनाएर अगाडि जानुपर्छ। त्यसो भएपछि समस्या समाधान हुन्छ र त्यो दिशामा पार्टीलाई लानको लागि, सरकारलाई लानको लागि नै हामीले एजेन्डा बनाएर छलफल गर्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। उनी थिए नेकपाका नेता भीम आचार्य। हामीले केही समय अगाडि उनीसँग कुराकानी गरेका थियौँ। कुवेत र मलेसियाले गैर कानुनी रूपमा बसेका आप्रवासी श्रमिकलाई सजाय मिनाहा गरेर घर पठाउने निर्णय गरेपछि त्यहाँ रहेका नेपाली युवालाई स्वदेश ल्याउने दबाव सरकारमाथि परेको छ। तत्काल स्वदेश फर्काउनु पर्ने युवाको सूचीमा करिब 30,000 छन्, तर तिनलाई स्वदेश ल्याएपछि कहाँ राख्ने भन्नेमा सरकारको कुनै तयारी छैन। कोरोना भाइरसको संक्रमण बढेपछि कुवेतले गैर कानुनी तवरले बसिरहेका आप्रवासी श्रमिकलाई घर पठाउन सजाय मिनाहाको घोषणा गरिसकेको छ, जसका कारण त्यहाँ बस्दै आएका मध्ये 3500 नेपाली युवा कागजात बनाएर घर फिर्ती केन्द्रमा आइसकेका छन्। उनीहरूलाई आफ्नै खर्चमा राखिरहेको कुवेत सरकारले नेपालले स्वदेश फर्काउन पहल नगरे आफ्नै खर्चमा जहाज चार्टर गरेर पठाउने तयारी गरिरहेको छ। यस्तै मलेसियाले पनि गैर कानुनी रूपमा बसिरहेका आप्रवासीलाई घर फिर्तीका लागि 14 दिने सूचना जारी गरिसकेको छ। खाडी मुलुक र मलेसियामा कम्पनी बन्द भएकाले अलपत्र पर्ने युवा पनि छन्। तत्कालै 30,000 युवालाई स्वदेश फर्काउनु पर्ने रिपोर्टिङ दूतावासहरूले परराष्ट्र मन्त्रालयलाई गरिसकेका छन्। संक्रमण देखिएका मुलुकबाट युवाहरू स्वदेश आए उनीहरूलाई क्वारेन्टाइनमा राख्नुपर्छ, तर त्यसका लागि सरकारको तयारी छैन। जो फर्किन इच्छुक हुनुहुन्छ र जो चाहिँ नआउने अवस्थामा हुनुहुन्छ, अलपत्र परेकोमा हुनुहुन्छ भने त्यस्ता नागरिकहरूलाई ल्याउनको लागि चाहिँ अब हामीले पहिलो कुरा त ल्याउन चाहिँ हामीले अब के कसरी ल्याउने भन्ने अब प्लेनको कुरा होला, चार्टर प्लेनको कुरा होला, त्यसको तयारी लगायत यहाँ ल्याइसकेपछि अब कोभिड-19 को परीक्षण गरेर मात्रै अब एउटा देशबाट अर्को देशमा आउट जावतको कुरा हुन्छ होला अबदेखि। तर अहिले तत्काललाई चाहिँ हामी नआत्तिकन धैर्यतापूर्वक बसिरहन अनुरोध गर्छौँ। हामीले आवश्यक सम्बन्धित गृह कार्यहरू सुरु गरेका छौँ। देशभरका क्वारेन्टिनमा 29,000 राख्ने क्षमता रहेकोमा 21,000 अहिले बसिरहेका छन्।
उनीहरू कहिले घर जान्छन् टुङ्गो छैन, किनभने उनीहरूका लागि कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण हुन सकेको छैन। उता खाडी मुलुक र मलेसियाले भने ताकेता गरिरहेका छन्। उनीहरूले जुनसुकै बेला फिर्ता पठाइदिन सक्ने भएकाले सरकार सामु तयारी तीव्र पार्नुको विकल्प छैन। सबै नेपाली नागरिक आए पनि अनि त्यो व्यवस्थापन पनि त्यो हदसम्मको चाहिँ व्यवस्थापन पनि हामीले सोच्नु तयार छ। किनभने नेपालीको अन्ततः चाहिँ मतलब भने घर त नेपालै हो, नेपाल कहाँ जाने उनीहरू, तिमीहरू नाउ त भन्न गाह्रो छ नेपाललाई। यस कारणले चाहिँ मतलब भने हामीले तयारी हुनु चाहिँ जरुरी छ। सरकारले आफ्ना श्रमिकलाई सके उतै सुरक्षित रूपमा राख्नका लागि कूटनीतिक सक्रियता बढाउनु पर्छ, अन्यथा रोजगारी दिइरहेका मुलुकले फिर्ता पठाए कुनै बहानाबाजी गर्न मिल्दैन। स्वदेश फिर्तीको तयारीमा रहेका श्रमिकलाई कहाँ राख्ने भन्ने बारे सरकारले तयारी नगरे उनीहरूबाट संक्रमण नफैलिएला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिकलाई सार्वजनिक निर्माणका क्षेत्रमा संलग्न गराई कामका आधारमा राहत दिने सरकारी निर्णयपछि स्थानीय तह आफ्नै हिसाबले कार्यक्रम तर्जुमामा जुटेका छन्। राहतका नाममा देखिएको विकृति रोक्न सरकारी निर्णय राम्रो भए पनि स्थानीय तहले भने प्रधानमन्त्री रोजगार कार्यक्रमकै विकृति दोहोर्याउने गरी कार्यक्रम अगाडि बढाउन लागेका छन्। लकडाउनका कारण रोजगारी गुमाएका असङ्गठित क्षेत्रका श्रमिकलाई लक्षित गरी भक्तपुरको चाङ्गुनारायण नगरपालिकाले रोजगारी दिने कार्यक्रम बनाएको छ। राहत हुने खाने परिवारले नै लिने प्रवृत्ति नरोकिएपछि नगरपालिकाले कामका आधारमा मात्र राहत दिने कार्यक्रम बनाएको हो। राहतमा देखिएको विकृति रोक्ने उद्देश्य भए पनि नगरपालिकाले प्रधानमन्त्री रोजगार कार्यक्रममा देखिएको विकृति दोहोरिने खालका योजना अगाडि सारेको छ। दैनिक गुजारा चलाउन मुस्किल भएका श्रमिकलाई कुलो मर्मत, मठ मन्दिर सरसफाई, वृक्षारोपण जस्ता काममा लगाएर दैनिक 810 रुपियाँका दरले ज्याला दिन नगरपालिकाले सबै वडालाई 2-2 लाख रुपियाँ निकासा गरेको छ। खाद्यान्न वास्तवमा उहाँहरूलाई एक हप्ता पुग्न सक्ने, अर्थात् लकडाउन लम्बिँदै गयो भने फेरि अर्को हप्तालाई चाहिँ रोजगारी दिने खालको तयारी नगरपालिकाले गरेको छ। अहिले 2022 अधिकतम 2500सम्मको सङ्ख्या आउन सक्ला, तर भोलि कामै सुरु गर्दाखेरि कति सङ्ख्या आउँछ त्यो यकिन भएको छैन। अहिले चाहिँ त्यही आधारमा हामीले वडा सचिवहरूलाई पेस्की दिएर दैनिक भुक्तानीका लागि पेस्की दिएर पठाइराखेको 2-2 लाखको दरले पेस्की दिएर पठाइरहेको स्थिति चाहिँ अहिले छ। डेढामा बसेर जुन लकडाउनको कारणले गर्दा उहाँले काम गर्न पाउनु भएको छैन र जुन एउटा मान्छेले दिउँसो बिहान काम गरेर जुन बेलुका खानुपर्ने हुन्छ, दैनिक ज्यालादारीबाट उहाँले जीविकोपार्जन गरिरहनु भएको छ, त्यो साह्रै मर्का पर्ने त्यस्ता वर्गलाई चाहिँ हामीले चाहिँ त्यो काम गरेर त्यो जुन नगद आउँछ त्यो नगदले चाहिँ उहाँले चाहिँ उहाँको खाद्यान्न व्यवस्थापन होस्। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत गत वर्ष 2 अर्ब 37 करोड रुपियाँ यसै गरी नाली र मठ मन्दिर सरसफाइदेखि सडक चौपाया तपाउने नाममा सकिएको थियो। त्यसबाट पाठ सिकी विकासको अनुभूति हुने खालका योजना तर्जुमा गरिनुपर्ने भए पनि स्थानीय तहले राहत वितरणको नाममा झार उखेल्ने र गाई तपाउने खालका कार्यक्रम नै सञ्चालन गर्न लागेका हुन्। मन्त्री परिषदले राहत वितरणमा देखिएको विकृति रोक्न र सार्वजनिक निर्माणका कामलाई समेत गति दिन कामका आधारमा राहत दिने निर्णय गरेको हो। यस सम्बन्धमा समन्वय गर्ने जिम्मेवारी पाएको सङ्घीय मामिला मन्त्रालयले निर्णय कार्यान्वयनका लागि ठोस पहल गरेको छैन। जो प्रधानमन्त्री रोजगार कार्यक्रम भयो, कृषि आधुनिकीकरण परियोजना भयो, स्थानीय तहका विकास कार्यक्रमहरू र कोभिड-19सँग सम्बन्धित कोष जो स्थानीय तहमा खोलिएको छ त्यसबाट रकम खर्च गरिन्छ। तर कुन कुन क्षेत्रमा काम लगाउने भन्ने कुरा चाहिँ स्थानीय तहले नै आफ्नो विकास स्थानीय तहमा छुट्याएको विकासका कार्यक्रमहरू जुन छ विभिन्न कार्यक्रमहरू हुनसक्छ। स्थानीय तहले साना सिँचाइ विकास कार्यक्रमहरू, गोरेटो बाटोहरू, सरसफाइसँग सम्बन्धित कार्यक्रमहरू, जो स्थानीय तहले वार्षिक बजेट मार्फतै छुट्याएको जुन कार्यक्रमहरू छ जहाँ श्रमिक चाहिन्छ, असङ्गठित क्षेत्रका श्रमिकहरू चाहिन्छ, त्यहाँ चाहिँ स्थानीय तहले ती असङ्गठित क्षेत्रका श्रमिकहरूलाई, कामदारहरूलाई लगाउन सक्छ। काम गुमाएका श्रमिकलाई राहत दिनु तिनै तहका सरकारको जिम्मेवारी हो, तर त्यसो भनेर औचित्य नै साबित नहुने कार्यक्रम बनाएर केवल बजेट मात्र सक्ने प्रवृत्ति भन्ने रोक्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। राष्ट्र बैंकले आगामी आर्थिक वर्ष अर्थतन्त्रको लागि निकै चुनौतीपूर्ण हुने बताएको छ।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना भाइरसको संक्रमण रोकथामको लागि गरिएको लकडाउनको असर सबै क्षेत्रमा परेकाले अर्थतन्त्रलाई चलायमान बनाउन निकै कठिन हुने बताएका छन्। उनले आज अर्थ समितिको बैठकमा विदेशी लगानीको आश गर्ने अवस्था नरहेको र विप्रेषणमा पनि गिरावट आउने भएकाले त्यसको असर विदेशी मुद्राको सञ्चितमा धक्का लाग्ने बताए। शोधनान्तर स्थिति 38 अर्ब रुपियाँ बचतमा रहेकाले यो वर्ष भने खासै समस्या नहुने उनको भनाइ छ। ब्याङ्क वित्तीय संस्थाको डिपोजिट क्रेडिटको साइजमा चाहिँ लक्ष्यको भन्दा खासै फरक देखिँदैन, उनीहरूको ग्रोथ चाहिँ छ। तर समग्र अरू लक्ष्यहरू चाहिँ जे हुन् त्यो चाहिँ हामीले एचिभ गर्न सक्ने अवस्था देखिँदैन। अब यो कारणले आउने वर्षको मौद्रिक नीति हामीसँग अब 2.5 महिना जति टाइम बाँकी छ। हामी एक्सर्साइज सुरु गरिसकेका छौँ। त्यो नेक्स्ट इयरको मौद्रिक नीति चाहिँ हाम्रो खास गरी कोभिडको असरलाई कमभन्दा कम गर्ने र आर्थिक क्रियाकलापलाई कसरी हुन्छ गतिशील बनाउने सिलसिलामै डाइरेक्टेड हुनुपर्छ। विप्रेषण 20% घट्ने राष्ट्र बैंकको अनुमान छ। गभर्नर अधिकारीले विदेशबाट फर्किने र आफ्नै व्यवसाय गर्न चाहने युवालाई लगानीको अभाव हुन नदिने प्रतिबद्धता जनाएका छन्। उनले सङ्कट देखाएर बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण र ब्याज मिनाहा गर्न नसकिने तर किस्ता तिर्ने समय भने पछि सार्न सकिने बताएका छन्। भारतको सुपौलबाट विराटनगर स्थित एकीकृत जाँच चौकीबाट सशस्त्र प्रहरीले 2 जनालाई 1,09,79,530 भारतीय रुपैयाँ सहित पक्राउ गरेको छ। WB 73E7635 नम्बरको खाली ट्रक लिएर आएका चालक रवि कुमार र सहचालक पप्पू कुमारलाई नियन्त्रणमा लिएको सशस्त्र प्रहरी उपरीक्षक नेत्र कार्कीले बताए। सशस्त्र प्रहरीले भन्सार जाँच चौकीमा नियमित जाँच गर्ने क्रममा ट्रकमा कार्टुनभित्र बोरामा लुकाएर ल्याएको अवस्थामा उक्त रकम फेला पारेको हो। उक्त रकम मध्ये 500 दरका 21,955 थान रहेको र बाँकी 150 दरका छन्। उक्त ट्रक विराटनगरमा डाइपर लोड गरेर भारतकै सिलिगुडीतर्फ जाने क्रममा रहेको थियो। छानबिन गरी आवश्यक कारबाहीका लागि बरामद रकम चालक र ट्रक विराटनगर भन्सार कार्यालयमा बुझाउने सशस्त्र प्रहरी बलका उपरीक्षक नेत्र कार्कीले बताए। उक्त रकम नेपालतर्फ किन र कसले ल्याएको भन्ने विषयमा छानबिनपछि मात्रै खुल्ने कार्कीको भनाइ छ। भारतले नेपालसँग सीमा जोडिएका जिल्लालाई ग्रीन जोनमा राखेर लकडाउन केही खुकुलो बनाएपछि नेपालतर्फ भने चुनौती थपिएको छ। खास गरी सुदूरपश्चिम र बाँके बर्दियाका विभिन्न सीमानाकाबाट भारतबाट लाखौं नेपाली स्वदेश फर्कने तयारीमा रहेका कारण नेपालमा थप जोखिम बढ्न सक्ने अवस्था छ। नाकामा पनि थप तनावको स्थिति सिर्जना हुनेतर्फ नेपाल भारत सीमा क्षेत्रका प्रमुख जिल्लाधिकारीले भविष्यमा समस्या आउन नदिन नाकामा थप सुरक्षाकर्मी तैनात गरिएको र कुनै हालतमा नेपाललाई नेपाल प्रवेश गर्न नदिने तयारी गरेका छन्। खुल्ला नाकाहरूमा पनि हामीले सुरक्षाकर्मी परिचालन गरेर खुल्ला नाकाबाट हुने आवत जावतलाई पनि पूर्णतः नियन्त्रण गरेको बन्देज लगाएको अहिले अवस्था छ। यस्तो अवस्थामा कुनै पनि नेपाली नागरिकले नेपालतर्फ प्रवेश गर्ने र भारतीय नागरिकले भारततर्फ जाने कुरालाई पनि सजिलो छैन र गृह मन्त्रालयको स्पष्ट निर्देशन बिना हामी त्यो काम गराउन सक्दैनौँ। भारत सरकारले कैलाली, कञ्चनपुर, बाँके, बर्दिया, बैतडी र दार्चुलासँग सीमा जोडिएका जिल्लालाई ग्रीन जोनमा राखेको छ। ती जिल्लामा लकडाउन खुकुलो बनाइएपछि भारतमा अलपत्र परेका नेपाली धमाधम सीमा नजिक आउन थालेका छन्। तर सीमा सिल गरिएका कारण उनीहरूलाई नेपाल प्रवेश गर्न नदिने तयारीमा स्थानीय प्रशासन छ। अहिले भारततिर जस्तो हाम्रै अब सँग जोडिएको लखिमपुर खिरी जिल्ला ग्रीन जोनमा पर्यो चाहिँ अब अहिलेको उहाँहरूको चाहिँ उसमा चाहिँ ग्रीन जोनमा परिरहेको छ। ग्रीन जोनमा चाहिँ अब हरेक एक्टिभिटी गर्न चाहिँ उहाँलाई छुट दिएको छ चाहिँ। त्यसले गर्दा अब म्याक्सिमम मान्छे चाहिँ अब त्यहाँ चाहिँ आउने धेरै सम्भावना देखिरहेको छ। यस्तो अवस्थामा अब भारतमा चाहिँ खुकुलो हुने बित्तिकै त्यसको प्रेसर निश्चित रूपले हाम्रो सीमामा पर्छ चाहिँ अब त्यो हाम्रो लागि ठुलो चुनौतीको रूपमा रहेको छ। भारतसँग सीमा जोडिएका दार्चुला र बैतडीका सीमापारी रहेका नेपाललाई सरकारले नेपाल ल्याए पनि कैलाली र कञ्चनपुरसँग सीमा जोडिएका जिल्लाका सीमापारी झण्डै 350 जना नेपाली 1 महिनादेखि क्वारेन्टिनमा बसेका छन्। उनीहरूको अहिलेसम्म स्वास्थ्य परीक्षण पनि भएको छैन। अर्कोतर्फ भारतमा लकडाउन खुकुलो भएपछि भारतका विभिन्न स्थानमा काम गर्न गएका नेपाली घर फर्किने सुरसारमा भएकाले नाकामा झनै समस्या बढ्ने अवस्था छ। हाम्रो खुला बोर्डरको 65 किलोमिटर खुला बोर्डर छ। यो बोर्डरमा जङ्गल छेउमा
नदी नालाबाट तरेर आउने यो सङ्ख्या हुनसक्छ भन्ने हामीले अहिले यसलाई गम्भीर रूपमा लिएन भनेदेखि भोलि समस्या पर्छ भन्ने हामीले बुझेका छौँ र यो हाम्रो बुझाइलाई यसलाई साँच्चीकै सिमानाकाबाट कुनै व्यक्ति छिर्न नदिनु र लकडाउन नेपालको सन्दर्भ अझ बाँकी सन्दर्भमा त अझ बढी कडा गर्नुपर्ने अवस्था छ र यसलाई कडाइको रूपमै राख्नलाई हामी विशेष प्रयत्नहरू रणनीति बनाउँदैछौँ। कैलाली र कञ्चनपुरका सीमापारीसम्म आइपुगेका नेपालले समेत महिना दिनभन्दा लामो समयदेखि नेपाल प्रवेश गर्न पाएका छैनन्। अझै भारतबाट थप नेपाली सीमासम्म आउने तयारीमा रहेकाले समस्या विकराल बन्ने देखिएको छ। सीमा क्षेत्रमा आएका नेपाललाई तनावमा राख्नुभन्दा तीन तहकै सरकारले बेलैमा व्यवस्थापनको तयारी गर्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा कञ्चनपुरबाट तेजसिंह मुस्कान, नेपालगञ्जबाट सविता जेसीका साथ टेकराज जोशी, धनगढी, कैलाली। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय विपदका बेला बढी खटिनुपर्ने कर्मचारीलाई सार्वजनिक बिदा दिनुलाई के भन्नुहुन्छ? ए, जिम्मेवारी बोधको अभाव, बी, विपदको कमजोर आकलन, र सी, आवागमन घटाउने उपाय। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, जिम्मेवारी बोधको अभावमा 43%, बी, विपदको कमजोर आकलनमा 25% र सी, आवागमन घटाउने उपायमा 32% मत प्राप्त भएको छ। आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, सांसदको तजविजमा खर्च गर्ने कार्यक्रमलाई निरन्तरता दिन खोज्नुलाई के भन्नुहुन्छ? ए, सांसद रिझाउने बाध्यता, बी, भोट जोगाउने मेलो, र सी, महामारीप्रति संवेदनहीनता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।